हेलो वेलकम टु आवर किचन। यहाँहरूलाई मेरो किचनमा स्वागत छ। मैले चाहिँ आज सरस्वती पूजा स्पेशल बुनियाको रेसिपी लिएर आएको छु। सरस्वती पूजा भन्ने बित्तिकै सबैभन्दा सुरुमा हामीलाई चाहिँ बुनियाकै याद आउँछ। त्यसैले आज चाहिँ मैले बुनियाको रेसिपी लिएर आएको छु। ल सुरु गरौँ है त। यहाँ चाहिँ मैले 1 कचौरा बेसन लिएको छु र त्यसलाई चाहिँ मैले एउटा भाँडामा हाल्दै छु र मैले थोरै 1 पिन्च जति बेकिङ पाउडरलाई पनि यहाँ हाले र मैले यसमा थोरै पानी हाल्दै छु र यसलाई म राम्रोसँग फिटेर ब्याटर बनाउँदै छु। हामीले चाहिँ पानी एकैचोटि धेरै हाल्नु हुँदैन, फेरि यो गिलो बन्न पुग्छ। हामीले चाहिँ थोरै पानी हाल्दै फिट्दै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो राम्रोसँग फिटिसकेको छ र हामीलाई चाहिने ब्याटर पनि तयार भइसकेको छ। अब यसमा चाहिँ मैले थोरै येल्लो फुड कलर एड गर्दै छु र यसलाई पनि म राम्रोसँग मिक्स गराइदिन्छु। हेर्नुहोस् त, यो हाम्रो येल्लो कलर पनि मिक्स भइसकेको छ। अब चाहिँ म एउटा सानो कचौरामा थोरै ब्याटर लिन्छु र यसमा चाहिँ मैले रेड कलर एड गर्दैछु। मैले चाहिँ यसमा हल्का मात्र कलर एड गरेको छु। हजुरहरूले चाहिँ धेरै मात्रामा पनि गर्न सक्नुहुनेछ। मलाई चाहिँ यतिकै ठिक लाग्ने भएकोले मैले चाहिँ थोरै मात्र एड गरेको छु र यो पनि हाम्रो रेडी भयो। अब चाहिँ हाम्रो यो दुईटै ब्याटर रेडी भइसकेको छ। यसलाई चाहिँ म केही बेर यत्तिकै छाडिदिन्छु र यता चास्नी बनाउनतिर लाग्छु। यहाँ चाहिँ मैले अघिकै कचौरामा 1 कचौरा र अलिकति चिनी हाल्दैछु र त्यही कचौराको नापमा 1 कचौरा पानी पनि हाल्दैछु। यसलाई चाहिँ मैले यसरी बेला बेलामा चलाउँदै पकाउँदै गर्दैछु। ल हेर्नुहोस् त, हाम्रो चिनी पनि मजाले मिक्स भइसकेको छ। अब चाहिँ म यसमा थोरै कागतीको रस एड गर्दैछु। कागतीको रसले चाहिँ यसमा भएको सबै फोहोरहरूलाई निकालिदिन्छ। ल हेर्नुहोस् त, मैले यसरी माथि निस्केको फोहोरहरूलाई यसरी छान्दैछु। अब हाम्रो चास्नी चाहिँ लगभग रेडी भइसकेको छ। ल हेर्नुहोस् त, हजुरहरूलाई मैले यसरी ट्राई गरेर पनि देखाएँ। अब चाहिँ मैले एउटा प्यान बसाइसकेको छु र हाम्रो प्यान पनि तातिसकेको छ। अब म यसमा हाम्रो बुनियालाई फ्राई गर्नको लागि तेल हाल्दैछु। तेल पनि तातिसकेको छ लगभग। म यसमा थोरै ब्याटर राखेर चेक गर्दैछु। हेर्नुहोस् त, हाम्रो तेल तातिसकेको छ। अब म यसमा अघिको ब्याटरलाई यसरी झाँझरमा राखेर यसरी हाल्दै सबै वरिपरि घुमाउँदैछु। मैले सबै हालेर पनि सकाएँ। अब म यसलाई राम्रोसँग चलाइदिन्छु। यसलाई चाहिँ हामीले धेरै बेर पकाउनु पर्ने जरुरत हुँदैन। यसलाई चाहिँ हामीले थोरै 40 देखि 50 सेकेन्डसम्म पकाउँदाखेरि यो पाकिहाल्छ। ल हेर्नुहोस् त, यो रेडी पनि भइसकेको छ। अब म यसलाई निकाल्दैछु। मैले चाहिँ यसरी एउटा प्लेटमा कागजलाई राखेर यसरी मैले सबै हाम्रो बुनियालाई निकाल्दैछु।
तेलमा अघि हामीले राखेको रेड कलरको ब्याटरलाई हाल्दैछु। हाम्रो रेड कलरको बुनिया पनि यस्तो बनिसकेको छ। अब म यसलाई केही बेर यतिकै चलाउँदै पकाउँदै गर्दैछु। र यो हाम्रो अर्को बुनिया पनि पाकेर रेडी भइसक्यो। अब म यसलाई पनि निकाल्दैछु। बुनियाहरूलाई मैले चाहिँ यसरी मिक्स पनि गराइसके। अब म यसलाई अघिको चास्नीमा राख्दैछु। र सबै राखिसके पछाडि फेरि यसलाई म राम्रोसँग सबैतिर चास्नी लाग्ने गरी चलाइदिँदैछु। र हाम्रो बुनियामा पनि सबैतिर चास्नी लागेर राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म यसलाई अर्को प्लेटमा राखेर पनि देखाउँछु। ल हेर्नुहोस् त, मैले चाहिँ अर्को प्लेटमा राखेर पनि हजुरहरूलाई देखाएँ। र माथिबाट चाहिँ मैले थोरै आल्मन्डको टुक्राहरूलाई पनि राखिदिएको छु। ल हेर्नुहोस् त, ठ्याक्कै हाम्रो सरस्वती पूजाको जस्तै मिठो बुनिया बनेर पनि रेडी भइसक्यो। हजुरहरूलाई चाहिँ आजको यो मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।